This program is supported by Everest Hardware. नमस्कार, यूहो टेलिभिजन को हिमाली मन्थन कार्यक्रम में स्वागत छ, म सारदा थापा। विश्वकै आकर्षणको केन्द्र पर्यटकीय गन्तव्यस्थलको लागि नेपाल र नेपाल मात्रै होइन विश्वभर यति बेला कोभिड 19 को महामारीको कारणले गर्दाखेरि सबै क्षेत्र ठप्प बने जस्तै पर्यटन क्षेत्र पनि ठप्प बनेको छ। यद्यपि अहिले पछिल्लो समय अलिकति चहलपहल हुन लाग्दा फेरि पनि कोरोना संक्रमण बढेको कारणले गर्दाखेरि अब के हुन्छ भन्ने प्रश्न त छँदैछ। र नेपालको हिमाल अर्थात् पहाड तराई जहाँ रहेको छ पर्यटकीय गन्तव्यस्थल आकर्षक रूपमा, त्यहाँ जानको लागि पक्कै पनि हामीले ट्राभल गर्नुपर्छ। जहाँसम्म सुगम बाटो रहेको छ, सडक रहेको छ, त्यहाँसम्म हामी यात्रा गर्छौँ। यो बसबाट या पर्यटकीय जति पनि स्थलहरू रहेका छन् त्यहाँ भिजिट गर्नको लागि हामी सुगम स्थलसम्म त हामीले अब कस्तो खालको सवारी साधनहरू रोज्छौँ भन्ने कुरा पनि रहेको छ। त्यही बिचमा रहेको छ विशेष गरी पर्यटकहरूको लागि, विदेशी पर्यटकहरूको लागि दोस्रो पाइला मानिने यो पर्यटकीय सवारी साधन, जसको बारेमा पनि धेरै समस्याहरू रहेका छन्। र तिनै समस्याहरूको विषयमा कुराकानी गर्नको लागि र समाधान र उपायको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ श्रीकान्त आचार्य, जो दुई दशकभन्दा लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ भने उहाँ टुरिस्ट बस एसोसिएसन अफ नेपालका फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ। र हालको कुरा गर्ने हो भने देश दर्शन बस सेवा प्रालीका प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। श्रीकान्तजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब अहिले कोभिड 19 को महामारीले पक्कै पनि सबैजना मारमा परिरहेको स्थिति छ होइन, र यो समय अवधिमा तपाईँहरूले देश दर्शन बस सेवा प्रणाली भनेर फेरि ल्याउनु भएको छ। यो देश दर्शन बस सेवा प्रणालीको उद्देश्य के हो, अब सेवा कसलाई हो, कसरी देश दर्शन गराइरहनु भएको छ? हाम्रो दृष्टिकोणमा देश दर्शन प्रणाली र प्रत्येक विनाशमा चाहिँ एउटा विकास सँगसँगै जोडिएको हुन्छ भनेर देश दर्शन प्रणालीको उत्पत्ति भएको हो। यसले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति र सहज कनेक्टिभिटी तयार गर्नको निम्ति र पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज कनेक्टिभिटी दिन जन्मिएको कम्पनी देश दर्शन बस सेवा प्रणाली हो। अब विनाशसँगै विकासको कुरा यहाँले गर्नुभयो होइन, विनाश त धेरै भयो र यो समय अवधिमा, यो पछिल्लो झन्डै एक वर्षको समय अवधिमा विशेष गरी पर्यटनसँग सम्बन्धित व्यापारी व्यवसायहरू जो हुनुहुन्छ र जति पनि व्यवसायहरू रहेको छ एकदमै ठप्प भयो, धराशय भयो भनेर चाहिँ विभिन्न खालको गुनासोहरू आइरहेको हुन्छ। यही बिचमा तपाईँहरूले ल्याएको यो जुन बस सेवा रहेको छ, यो बस सेवाले चाहिँ कतिको तपाईँहरूलाई चाहिँ फाइनेन्सियल पार्टबाट हेर्दाखेरि फाइदा छ, या तपाईँहरू यसलाई कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ? फाइदा त पोलिसीकै आधारमा कुरा गर्ने, फाइदा त छँदै छैन, तर पनि हामी चल्ने र चलाउने प्रयत्न गरिराखेका छौँ। मान्छेहरूलाई घुम्ने हेबिट चाहिँ विकास होस् भन्नको निम्ति सहजीकरण, सहज तरिकाले चाहिँ हामीले सहजीकरण गरेर पर्यटनको विकास र प्रवर्धनको निम्ति आन्तरिक चाहिँ पर्यटन चलायमान हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी चलाउने प्रयत्न गरिरहेछौँ। तर सहजीकरण फाइनेन्सियल्ली त हामी लसमै चलिरहेका छौँ, तथापि हामीलाई विश्वास छ हामी छिट्टै नै चाहिँ हाम्रो प्रथम रोजाइ चाहिँ हामी हुन्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। जस्तो अब आन्तरिक पर्यटकको कुरा जुन छ नि, अहिले पछिल्लो समय यो कोभिडको महामारीपछि मात्रै पर्यटनसँग सम्बन्धित जति पनि सरकारवाला निकाय रहेका छन् उनीहरूले आन्तरिक पर्यटकहरूलाई प्रवर्धन गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ भनेर भन्ने कुरा आयो। त्यसै अनुरूप तपाईँहरू पनि देश दर्शन भनेर आइरहनु भएको छ होइन। जस्तो अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि विदेशी पर्यटकहरू एकदमै कम हुनुहुन्छ होइन, विदेशी पर्यटकहरू कम हुँदाखेरि यो देश दर्शन अनि तपाईँहरूको यो टुरिस्ट बस एसोसिएसन अफ नेपालको जुन जति पनि भेहिकल रहेका छन् तिनीहरूलाई गाह्रो पर्छ कि पर्दैन? गाह्रो त अवश्य पर्छ, परिरहेको छ, तर त्यो गाह्रोमा पनि हामीले कसरी सहजीकरण गरेर चल्ने, हामी कसरी अगाडि बढ्ने र देशको पर्यटन, समग्र देशको पर्यटनलाई नै कसरी अगाडि लैजाने भन्ने कुरामा पर्यटनसँग सम्बन्ध भएका सबै व्यक्तिहरू, संस्थाहरू, सरकारी निकायहरू, नियामक निकायहरू र प्रत्येक मान्छेले चाहिँ म पर्यटकीय उसमा चाहिँ हाम्रो देश चाहिँ को एउटा पिल्लर पर्यटन हो भनेर बुझ्ने हो भने फेरि यति सजिलो छ। योसँग सँगसँगै के सजिलो छ भने कोभिडका कारणले आखिर जिन्दगी गइरहन्छ भन्ने पनि एक खालको चाहिँ मानिसहरूमा आइरहेछ। त्यो कारणले के भएको छ भने घुम्ने वातावरण चाहिँ सिर्जना भएको छ, मान्छेहरू अहिले यति धेरै घुम्नुभयो। हेर्नुहोस् हजुरको अस्ति चाहिँ यही दुई दिन तिन दिनको बिदामा
होलीको बेलामा विशेषतः मैले देखेको चाहिँ होलीको बेला हामी सञ्चालन भएर आएपछि मैले सबभन्दा भोल्युम चाहिँ क्याच गरेको होलीको बेला भनेपछि यो समयमा मान्छेहरू आन्तरिक पर्यटनको प्रवर्धन पनि अत्यन्त राम्रो चल्न सक्छ त्यस कारणले पर्यटनमा सम्भावना छ तर प्रत्येक मान्छेले मैले पर्यटनमा सपोर्ट गर्छु र देशको यो आर्थिकलाई म यो तरिकाले मैले सपोर्ट गर्छु भने सहज असहज चाहिँ छैन त्यही अनुसार चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ एक्ज्याक्टली अब यो बस छ नि बस सेवा भनेर तपाईँले जुन राख्नु भएको छ नि बस नै भनेर चाहिँ किन तोक्नु भयो अब विभिन्न खालको सवारी साधनहरू छन् हाम्रो देशको भौगोलिक परिस्थिति भौगोलिक बनावट अनुसार पनि अब गाडीको प्रकारहरू रहेका छन् होइन बस नै चाहिँ तपाईँहरूले किन राख्नु भयो होइन यो स्पेसिफिक बस नै भन्नुभएको छ यसमा के छ भने ट्रान्सपोर्टमा विभिन्न उहरू छन् माध्यमहरू छन् ट्रान्सपोर्टका माध्यमहरू विशेषतः नेपालमा यो बस अनि चाहिँ ल्यान्डको ट्रान्सपोर्ट जुन सडक यातायातलाई चाहिँ अलि फरक दृष्टिकोण लगाइन्छ हेर्नुमा चाहिँ मलाई चाहिँ के इच्छा छ एउटा भने यो देशकोमा चाहिँ सबभन्दा पहिलो सुरक्षित र जहाँ पनि चाहिँ सहज तरिकाले पुग्न सक्ने यातायात चाहिँ सडक यातायात नै हो यसको विकास र वृद्धिको निम्ति हामीले एउटा स्पेसिफाई भएर काम गर्नुपर्छ जस्तो बस किन रोज्यौँ हामीले भने हाम्रो उद्देश्य नै इन्टरसिटी कनेक्सन हो फर्स्टमा चाहिँ हाम्रो इन्टर चाहिँ के अरे काठमाडौँ र प्रत्येक चाहिँ प्रोभिन्सहरू भित्र देशभित्र र पर्यटकीय क्षेत्र र देश बाहिरबाट पनि हामीले यो इन्टरसिटी कनेक्सन गरेर इन्टर चाहिँ बोर्डर चाहिँ कनेक्सन गरेर हामीले पर्यटक नेपालभित्र भित्र्याउने र नेपालका पर्यटक आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई सर्वसुलभताका साथ चाहिँ त्यो डेस्टिनेसनमा पहुँचाउनु चाहिँ हाम्रो उद्देश्य हो त्यही अनुरूप चाहिँ हामीले हाम्रो टार्गेटै के हो भने त्यसको निम्ति के भने सार्वजनिक र सस्तो बजेटमा चल्न खोज्नेलाई पनि लग्जरी खोज्नेलाई पनि एउटै उसमा चाहिँ बसमा चाहिँ जान सकियोस् र हामीले चाहिँ सानो गर्दा महँगो पर्छ त्यस कारणले साना भेहिकलहरूभन्दा ठुलोमा चाहिँ बसमा टार्गेट गरेको त्यही भएर हो तर पर्यटकहरूले त खर्च गर्न चाहन्छन् खर्च गर्न चाहने पर्यटकहरूको लागि किन कम खर्च गराउने भन्ने प्रश्न आउला नि फेरि खर्च गर्न चाहने पर्यटकलाई गराउने खर्च गर्न चाहनेहरूलाई गराउने उहाँहरूले चाहिँ फेरि हामीले के भनेको छैनौँ कि उहाँहरूलाई चाहिँ के अरे त्यो अन्य साना उहाँहरूले प्राइभेटली जानको निम्ति चाहिँ त्यसमा हामीले चाहिँ रोक लगाउन सक्दैनौँ रोक लगाउँदैनौँ उहाँहरूलाई त्यसमा पनि प्रेरित गर्ने तर बस नै नभएको कारणले त्यही कारको कारणले धेरै कस्ट पऱ्यो उहाँहरूको चाहिँ के अरे बजेट चाहिँ टुरको कस्ट हाई आयो भने त उहाँहरू जानुहुन्न त्यो डेस्टिनेसनमा आज हेर्नुहोस् त चाहिँ बर्दिया हामीले चाहिँ चलाइरहेका छैनौँ तर मेरो उद्देश्य छ त्यसमा हामी चाहिँ कनेक्सन गर्छौँ त्यहाँ चाहिँ बर्दिया नेसनल पार्क नचल्नको कारण के हो भन्नुहुन्छ भने त्यहाँको लामो डेस्टिनेसन डिस्टेन्स लामो र त्यहाँ चाहिँ के भने प्राइभेट भेहिकल लिएर जाँदा अत्यन्त महँगो पर्ने फर्किने पनि उहाँहरूले चार्ज बिहार गर्नुपर्छ त्यो गर्दाखेरि उहाँको कस्ट टुर कस्ट बढी पर्ने भएको कारणले उहाँहरूले युज गरिरहनु भएको छैन त्यसलाई चाहिँ सहज गर्नको निम्ति उहाँहरू सेयरिङ बेसिसमा इन्डिभिजुअल टिकट काटेर त्यहाँ जाने व्यवस्था भयो भने त उहाँहरू त सहज रूपमा आफ्नो सानो बजेटमा पनि जान सक्छ कसरी हुन्छ पर्यटक ठुलो बजेट पनि मान्छे जान सक्छ ठुलो बजेटलाई कहीँ पनि रोक छैन ओके ठिक छ अब यो देश दर्शन बस सेवा प्रणाली त भर्खरै आएको हो होइन अहिले कतिवटा बस सञ्चालन भइरहेछ हाम्रो 15 बस छ 15 ठाउँमा हजुर 15 बस चाहिँ 7-8 ठाउँमा चल्छ 8 ठाउँमा चलिरहेछ अहिले देशभरका 8 ठाउँमा जुन चाहिँ आन्तरिक पर्यटकको लागि प्रमुख प्राथमिकता हो आन्तरिक पर्यटनलाई र चाहिँ के अरे हाम्रो छिमेकी भारतबाट आउने रुसबाट आउने विदेशी पर्यटक समेत अर्को एउटा कुरा जस्तो विदेशबाट आउने पर्यटकहरूले बस चढ्नको लागि कतिको इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा पनि होला नि छ होइन विदेशीको हाम्रो अनुभवले मेरो अनुभवले म हजुरले अगाडि राख्नुभयो मेरो परिचय गर्दाखेरि चाहिँ म झन्डै 2 दशक चाहिँ यो क्षेत्रमा छु मैले त्यस पछाडि 1 दशकदेखि त म आफैले कम्पनी त्यसरी बसेकै सेक्टरमा काम गरेर आइरहेको छु उहाँहरूको सकेसम्म पहिलो रोजाइ चाहिँ बस बन्ने गरेका छ उहाँहरूको रोजाइ नै छ तर जहाँ चाहिँ जुन क्षेत्रमा बसको सुविधा छैन त्यसमा मात्रै उहाँहरूले चाहिँ अर्को सानो भेहिकलहरू प्रयोग गर्नुहुन्छ नत्र आन्तरिक पर्यटनमा जस्तो काठमाडौँभित्र घुम्नु पऱ्यो उहाँहरू साना सवारीहरू खोज्नुहुन्छ काठमाडौँभन्दा बाहिर जानु पऱ्यो काठमाडौँसँग अर्को सिटीमा जानु पऱ्यो घुम्न भनेदेखि उहाँहरूको रोजाइ बस छ मैले मेरो अनलाइन त्यो देखाइरहेको छु भनेपछि बस नै पर्यटकको पहिलो प्राथमिकता पहिलो प्राथमिकता र सुरक्षित पनि हो सुरक्षित छ कसरी ग्यारेन्टी दिनुहुन्छ होइन यसमा चाहिँ के छ भने एउटा चाहिँ प्रोफेसनलिजम छ हामीले चाहिँ हामीसँग भएका ड्राइभरहरू जुन हाम्रो चाहिँ के अरे सब ड्राइभरहरू तिनीहरू प्रोफेसनल हुनुहुन्छ उहाँहरूको पेसा नै त्यही हो उहाँहरूले त्यही काम गरेर आइरहनु भएको छ 20 वर्षदेखि काम गरेर आइरहनु भएको छ
तपाईँले देख्नुभएको छैन पर्यटक बसले चाहिँ यस्तो दुर्घटना गरायो भन्ने कुरा. हामीसँग ट्रेन चाहिँ के अरे मेन पावर छ, त्यो मेन पावरले चलाउने र तपाईँको चाहिँ एकदम सानो भेहिकलमा चल्ने चाहिँ आज छ, आज चलाइरहेको चाहिँ के अरे ऊ मान्छे ड्राइभरले भोलि हुनुहुन्न, उहाँहरू चालकहरू भोलि हुनुहुन्न, किनभने उहाँहरू त सानो हजुरहरूले हेर्नु भने कति यङ चाहिँ के अरे उहरूले चालकहरूले चलाइरहनु भएको छ साना भेहिकल, र कति चाहिँ के अरे म्याच्योर मान्छेहरूले चाहिँ के अरे चलाउनु भएको छ ठुला बसहरू भनेर हेरियो भने पनि यसमा चाहिँ सुरक्षित छ, साना भेहिकल भन्दा बस धेरै सुरक्षित छ. तपाईँले भन्नुभएको कुरा एउटा चाहिँ रियालिटी हो, किन भन्दाखेरि पर्यटक जति पनि सवारी यातायातहरू रहेका छन् अहिलेसम्म दुर्घटना भएर ठुलो क्षति पुगेको चाहिँ रेकर्ड सायद छैन, यसमा चाहिँ वेल ट्रेन्ड ड्राइभरहरू भएर हो. अझ म त के भन्छु भने हाम्रा कारणले अहिले चाहिँ अलि भेहिकलहरूको ट्राफिक बढिरहेको छ हाइवेहरूमा पनि, त्यसमा के छ भन्नुहुन्छ भने केही बसहरू केही चाहिँ के अरे साधनहरू हुँदै दुर्घटना भएकै छैनन् भन्दैन, तर पर्यटक बसका कारणले दुर्घटना चाहिँ म चाहिँ धेरै कम छ, धेरै कम 2-3% लेभलमा मात्रै छ, र त्यसै कारणले हामी सुरक्षित छौँ. र तर अब अहिले हाइवेमा के छ भने धेरै ट्राफिक बढेको कारणले अलि यङ चाहिँ के अरे चालकहरू चाहिँ अरू सवारीहरूमा आउँदाखेरि आफ्नो गल्ती नहुँदा नि उहाँहरूको गल्तीका कारणले केही केही शान्तिना घटनाहरू भएका छन्, तर ठुलो घटना भएको छैन. अब यो त हाम्रो कुरा भयो कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा. अब यही यो पर्यटन यातायातको विषयमा पनि विभिन्न खालको समस्या आइरहेको हुन्छ, सरकारले राम्रोसँग पोलिसी ल्याएको छैन, व्यापारीहरूले चाहिँ एउटा सम्झौतामा चाहिँ आफ्नो व्यापार गर्नु परिरहेको छ भन्ने कुरा आउँछ होइन. तपाईँहरूको अहिले यो पर्यटक यातायातसँग सम्बन्धित पोलिसी ठिक छ? पर्यटनसँग मात्रै होइन, म हजुरलाई म यातायातसँग सम्बन्धित भएको हुनाले सबैलाई भन्छु. प्रमुख त नेपालमा हाम्रो पोलिसी मेकरदेखि लिएर यातायातको यो सडक यातायातलाई चाहिँ कम चासो दिएर कम महत्त्व दिएर हेरिराखिएको छ. एउटा यसलाई चाहिँ सुधार गर्नुपर्ने जो पोलिसी मेकरहरू हो उहाँहरू युजरहरू पोलिसी मेकरहरू सबैले त्यो त्यो एउटा चाहिँ बिहेभियर चाहिँ चेन्ज गर्नुपर्ने जरुरत छ. जस्तै एभिएसनलाई जति प्राथमिकता दिइन्छ त्यो चाहिँ रोड ट्रान्सपोर्टलाई पनि तपाईँको चाहिँ के अरे दिन जरुरी छ. सरकारले पोलिसी जहाँ जसले पोलिसी बनाउँछ, जसले इम्प्लिमेन्ट गर्छ, जसले चाहिँ के नियमन गर्छ, यी संस्थाहरूले गर्न जरुरी छ. यसमा हेर्ने दृष्टिकोणमा व्यापक परिवर्तन हुन जरुरी छ. किन अहिलेसम्म परिवर्तन नभएको होला? किनभनेदेखि नेपाल भनेको त डाँडा काँडा हिमाल पहाड तराई मिलेर बनेको, जहाँ चाहिँ सडकमै यात्रा गर्नुपर्छ होइन, सुगम दुर्गम दुइटै बाटो छ. होइन, यसमा चाहिँ के छ भने मेरो आफ्नो यो हुन त मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ, तर यसमा चाहिँ लोभले भरिएको छ हाम्रा चाहिँ के अरे जुन यो पोलिसी मेकरहरूको चाहिँ मन चाहिँ लोभले भरिएको छ. कस्तो लोभले, कसरी लोभ, कस्तो खालको भन्नुहुन्छ भने हामी एक खालको यसलाई चाहिँ पर्यटनलाई अथवा चाहिँ के अरे यातायात क्षेत्रलाई व्यवस्थित बनाऊँ, यसलाई चाहिँ अति मर्यादित बनाऊँ, यसलाई चाहिँ सुरक्षित बनाऊँ भनेर चाहिँ हामीले कहीँ कुरा गर्न कहीँ गयौँ भने पोलिसी मेकरमा यी कुराहरू पोलिसीमा राखौँ र यसलाई चाहिँ सहजीकरण गरौँ भन्न गयौँ भने हाम्रा पोलिसी मेकरहरूको चाहिँ टाइम के हुन्छ भने हाम्रो निम्ति कम हुन्छ क्या. तर उहाँहरूले यदि एभिएसनको कोही साथीहरूले त्यो माग्नुभयो भने उहाँहरूसँग बोलाएर कति टाइम उहाँहरूले नचाहँदा नचाहँदै धेरै टाइम चाहिँ स्पेन्ड गर्न त उहाँहरूलाई के समस्या छन् तपाईँहरूको मैले के गर्न सक्छु भन्न तयार हुनुहुन्छ भनेको उहाँहरूको लोभको भाव चाहिँ भोलि एभिएसनमा मैले कुनै चाहिँ व्यक्तिगत लाभ प्राप्त गर्न सक्छु भन्ने खालको भाव छ क्या. यो भावलाई चाहिँ एकचोटि यो उन्मूलन गर्न जरुरी छ. अनि किन यस्तो भयो जस्तो अब तपाईँहरूको तर्फबाट पनि विश्वास गराउन सक्ने त्यो खालको पोइन्ट नभएर हो कि एभिएसनलाई चाहिँ प्रायोरिटी अनि फेरि मेन जुन चाहिँ सडक यातायात रहेको छ त्यसलाई नदिने भन्ने त कहाँ हुन्छ र? होइन हजुर, हेर्नु होला होइन, यो चाहिँ छ, यो वास्तविकता हो, धेरैलाई मन पर्दैन. गरेको किन होला भने यही चाहिँ हाम्रोमा के छ भने हाम्रो एउटा चाहिँ त पोलिटिकल अनस्टेबिलिटीको कारणले पनि तपाईँको धेरैलाई के हो भने पोलिसीमा आउने नियमन गर्न कोही मान्छे मन्त्री हुनुभयो भने छोटो समयलाई कति समयलाई म मन्त्री हुन्छु म कति समयसम्म बस्छु भन्ने खालको उहाँको निर्धारित समय अब छ नि. यो पर्यटन यातायातको लागि छोटो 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 समयमा नेतृत्व परिवर्तन हुने कारणहरूले पनि यो खालको चाहिँ बनाइराखेको हो. के हुनु पर्यो बुदागत रूपमा यहाँले भनिदिनुहोस् न. बुदागत रूपमा के छ भने पहिला कुरा यातायातलाई व्यवस्थित गर्नको निम्ति हामीले सार्वजनिक यातायातमा लाग्ने खालका जहाँ पनि सबभन्दा पहिला यातायातलाई ऊ गर्ने छ. तपाईँको आज हेर्नुहोस् यातायातको व्यवस्थापन गर्न पहिला सरकार यातायात व्यवसायी र इन्सुरेन्स कम्पनी नम्बर एकमा चाहिँ त्यो बस्नुपर्छ. उहाँहरू बसेर एउटा के गर्नुपर्छ भने हामी सबैजना बसेर यो हामीले अहिले चाहिँ समितिहरू छन् यो यातायातमा खास
व्यावसायिक भन्दा गैर व्यावसायिक मान्छेहरूको चाहिँ हाबी छ यातायातमा, खास सडक यातायातमा। कारण के हो भने उहाँहरूले एउटा इन्डिभिजुअल मान्छेले इन्भेस्टमेन्ट गरेका छ, कम्पनी वाइज गएको छैन, कम्पनीमा हुनुपर्छ सबै मान्छे चाहिँ। अब चाहिँ के हो भने व्यवसाय गर्नको निम्ति अब नेपालमा पनि कम्पनी व्यवस्थित रूपमा व्यवसाय दर्ता गरेर एउटा चाहिँ के अरे सवारीले अब त्यो व्यवसाय बन्ने खालको वातावरण सिर्जना गर्न कम्प्लिट बन्द हुनुपर्छ, किनभने अहिले सुरु भएको छ, यो बन्द हुनुपर्छ। त्यो बन्द भयो भने के हुन्छ भन्नुहुन्छ भने खास अहिले समितिहरू किनभने भन्नुहुन्छ भने यो इन्सुरेन्सको डरले क्या बाटोमा रोड ट्रान्सपोर्टमा जति चाहिँ क्षति हुन्छ नि इन्सुरेन्समा उहाँहरूले इन्सुरेन्सबाट जति प्राप्त गर्नुहुन्छ कि फुल इन्सुरेन्सको व्यवस्था नहुँदाखेरि यो भएको हो। त्यो भएर यो फुल इन्सुरेन्स हुने व्यवस्था देशभरिको चाहिँ के अरे दुर्घटना दुर्घटनाका आँकडा निकाल्ने त्यो आँकडाबाट चाहिँ के अरे अनि सम्पूर्ण यातायातले चाहिँ सडक यातायातमा चल्ने सवारीहरूले तिरेको चाहिँ प्रिमियम निकाल्ने र ती त्यो वर्षभरि भएका दुर्घटनाहरूको रिपोर्ट र त्यसमा म्याच गर्दाखेरि त्यहाँ भएका खर्चहरू दुईवटा टाइप हुँदा एउटा सवारीमाथि कति चाहिँ के अरे प्रिमियम थप्दाखेरि यिनीहरूको फुल चाहिँ इन्सुरेन्स हुनसक्छ भनेर एनालाइज गरेर त्यो इन्सुरेन्समा लिएर गयो भने यति राम्रो व्यवस्थित तरिकाले चल्न सक्छ भोलि तपाईँको त्यस पछाडि प्रिमियम जोडी तोकिन्छ। त्यसपछि के हुन्छ एउटा व्यवसायी मर्दैन, व्यवसायीलाई संरक्षण गर्ने दायित्व यो सरकारको पनि हो। यो चाहिँ के अरे सरकारले यस्तो पोलिसी ल्याउनु पऱ्यो कि जब कि व्यवसाय गरिसकेपछि भोलि इन्स्योर्ड भइसकेपछि उसले म अब म सुरक्षित छु, मैले चाहिँ सही तरिकाले व्यवसाय गर्नुपर्छ, मैले राज्यलाई कर तिर्नुपर्छ भन्ने धारणाको विकास हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ यातायातबाट उठ्छ, त्यो चाहिँ भोलि हामीले डेभलपमेन्टको रूपमा गर्न सकिन्छ एक। दोस्रो अब व्यवस्थित रूपमा सडकमा कहाँ कुन सवारी कस्तो ठाउँमा कसरी चलाउने कसरी त्यसको चाहिँ के अरे गर्ने अब बिस्तारै डिजिटलाइज हुनु जरुरी छ, हामीले गर्न खोजेको त्यही हो। डिजिटलाइज भएपछि मान्छेहरू चाहिँ के अरे इन्डिभिजुअल फेस गर्ने तान्ने यताउता गर्ने त्यो अब मान्छेहरूले मन पराउँदैन, अब डिजिटलाइज हुनुपर्छ। त्यसको निम्ति सुरुमा गभर्मेन्टले लगानी गरिदिनु पऱ्यो, त्यस पछाडि बिस्तारै त्यसको रूपमा चाहिँ व्यवसायीहरूले तिर्दै जान्छन्, त्यस पछाडि गभर्मेन्टलाई नै बेनिफिट हुन्छ। सबै सवारी टाइममा चाहिँ के अरे अध्यावधिक छन् कि छैनन् हेर्नु पऱ्यो, ती कुराहरू चाहिँ आउँछन् र उनीहरूलाई अप्ठ्यारो पार्ने होइन सजिलो बनाउने खाममा जानु पऱ्यो। त्यसो भयो भनेदेखि र व्यवस्थित रूपमा अब जुन रूपमा पर्यटकले जुन जुन क्षेत्रमा पर्यटकीय बस चलेका छन् ती क्षेत्रहरूमा आज बसहरू राम्रा छन्, तर जहाँ चाहिँ पर्यटक बसहरू पुग्न सकेका छैनन् त्यहाँ चाहिँ यातायातको अवस्था हेर्ने भने एकदम दुरावस्थामा छन्, तिनलाई चाहिँ त्यहाँ कसैको चासो छैन। ती चासोहरूलाई चाहिँ के अरे उ गर्नको निम्ति पनि व्यवस्थित गर्नको निम्ति पनि हामीले एउटा पोलिसी बनाएर अब गाडी चाहिँ जस्तो नेपालमा एउटा ठुलो इन्डियाबाट चाहिँ जस्तो सतलज बस कम्पनी भन्ने छ उसलाई लिएर आएर अथवा कुनै बडी बिल्डरलाई लिएर आएर बडी बिल्डिङमा चाहिँ व्यवस्थित र अलि चाहिँ के अरे ब्यालेन्स बडी बनाइदिने हो भने पनि यातायात व्यवसायीहरूलाई राहत मिल्छ कि। अब यो पोलिसीको कुरा भयो, यो हुनु पर्यो भन्ने कुरा हो तपाईँहरूको आग्रह दबाब होइन खबरदारी गर्न एक हिसाबले गर्दाखेरि। अब अर्को कुरा भनेको चाहिँ जस्तो यो पर्यटन यातायात जुन चाहिँ हरियो नम्बर प्लेट भएको गाडी र अन्य नम्बर प्लेट भएका गाडीहरूले पनि पर्यटकहरूको चाहिँ आगमन निगमनलाई चाहिँ एकदमै हुन्छ नि हस्तक्षेप गरिरहेको छ भन्ने कुराहरूको गुनासो तपाईँहरू आफैले गर्नुहुन्छ हो, अन्य गाडीहरूले चाहिँ पर्यटक जसले लानको लागि चाहिँ उहाँहरूलाई अनुमति छैन उहाँहरूले पनि ओसार पसार गरिरहनु भएको छ भनेर तपाईँहरूले बेला बेलामा भन्नुहुन्छ, यो समस्या चाहिँ अहिले कतिको छ? होइन यो कुरामा म अलि सहमत छैन। पर्यटकलाई पर्यटकहरू बोक्न जोसुकै मान सवारी पनि ले पनि पाउनुहुन्छ। हाम्रो कुरा यो प्लेट भनेर किन राखियो त? होइन हाम्रो कुरा के हो भने हाम्रो कुनै कसैलाई चाहिँ यो रोकटोक छैन, हाम्रो पर्यटक तैँले बोकिस् भनेर हामी भन्दैनौँ। हामीलाई एउटा मात्रै कुरा हो, प्राइभेट गाडीले व्यावसायिक काम गर्नु भएन, प्राइभेट गाडीले प्राइभेट व्यक्तिगत प्रयोजनको निम्ति लिएको सवारीले व्यवसायिक काम गर्नु भएन, व्यवसायिक काम गर्नेहरूले व्यवसायिक काम गर्न छुट छ, गर्नु पाउनुपर्छ, उहाँहरूले पनि पाउनुपर्छ, हामीले पनि पाउनुपर्छ। प्रयोजन भनेको कस्तो हो? जस्तो अहिले हजुरले बजार एकजना मान्छेले ट्याक्सी किन्यो, सायद अब त्यो व्यक्तिगत होइन, ऊ व्यवसायिक हो नि त, होइन एकदम हो, उहाँ चाहिँ त्यो एकजना मान्छेले ट्याक्सी किन्नु हो, ट्याक्सी किनेको चाहिँ उहाँहरूको व्यवसायिक हो, ट्याक्सी भन्ने बित्तिकै व्यवसायिक हो क्या। तर मैले कार किनेँ जस्तो मान्नुहोस्, मैले कार किनेँ, अहिले मैले जुन कार चलाउँछु मैले लगेर चाहिँ म परेको बेला आफूले चल्ने मेरो फ्यामिलीलाई पनि हुने सारा हुने न बेला बेला चाहिँ ड्युटी गर्न पनि हुने भने जस्तो व्यवसायकै काम गर्न हो, यो कुरालाई बन्द गर्न सक्नुपर्छ क्या। त्यसपछि व्यवसायीहरूले चाहिँ व्यवसाय गर्न पाउँछन्, व्यवसाय गरेपछि राज्यलाई कर आउँछ,
त्यो प्राइभेट गाडीले चाहिँ गरेको तपाईँको व्यक्तिगत सवारीले गरेको काम, निजी सवारीले गरेको काम त राज्यलाई त्यसको उता आउँदैन। तर त्यसको नियन्त्रण गर्ने नियामक निकाय तपाईँहरू आफै होइन त? हामी होइन नि, हामी होइन, हामी त व्यवसायी हो। हामीले व्यवसायमा देखिएका चाहिँ कमी कमजोरीहरू यी छन्, यसलाई चाहिँ करेक्सन गरौँ भन्ने हो। तर नियमन गर्ने त नेपाल सरकारले हो, नियमन हामीले नियमन गर्ने होइन। हामी त देशमा त्यो भएर चाहिँ यहाँ धेरै नियमन गर्ने प्राइभेट संस्थाहरू, तपाईँहरू टुरिस्ट बस एसोसिएसन यो नै बनाएर बस्नु भएको हुन्छ होइन, त्यही भएर तपाईँहरू आफैले पनि त्यो कुराहरू त खबरदारी गर्ने अब हुन्छ नि, आफ्नो तर्फबाट एक खालको दबाब दिने यो हुनु पर्यो भन्ने कुरालाई किन नउठाएको अहिलेसम्म भन्ने प्रश्न होइन। हाम्रो कुरा चाहिँ के हो भने, हामीले भनेको अहिले हजुरकै प्रश्नमा पनि पुरा भएको छैन, मैले भनेको हाम्रो पर्यटक बस भनिसकेपछि टुरिस्ट भनेपछि टुरिस्ट हुनु पऱ्यो कि, अन्य कालो बिल्डरको पनि टुरिस्ट नलेख्नुहोस्, काम गर्नुहोस्, टुरिस्ट चढाउनुहोस्। तर टुरिस्ट हो भनेदेखि टुरिस्टै चाहिँ के अरे संस्था अन्तर्गत भएर काम गर्नुहोस् सबैमा, जसले पनि के भयो भने अहिले सवारी लेखेपछि माथि टुरिस्ट लेखेर लेखिदिने कि, त्यसरी टुरिस्ट नलेखौँ, टुरिस्टले टुरिस्ट लेखौँ, अरूले चाहिँ के हो आफ्नो कम्पनीको लेखौँ भन्ने कुरा हो होइन। अब काम गर्न नपाउने भन्ने चाहिँ हाम्रो छैन, र हामीले चाहिँ बस भनेको बेसिकल्ली यो समस्या अहिले जुन मैले राखेँ त्यो समस्या फेरि बससँग रिलेटेड होइन, तपाईँको त्यो प्राइभेट साना भेहिकलहरूसँग रिलेटेड हो। तर पनि फेरि बजारको यातायातको समस्या त हो त होइन, यस हिसाबले उहाँहरू पनि चाहिँ त्यसमा पीडित हुनुहुन्छ। त्यस कारणले यो पर्यटक बसको हकमा चाहिँ के भने, कुनै कति ठाउँहरूमा चाहिँ हाम्रो नियामक निकायलाई पनि के थाहा छैन रहेछ, थाहा नरहेछ भने यी सवारीहरूले चाहिँ के अरे यो डेस्टिनेसनमा जान पाउँदैनन्, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बोक्न पाउँदैनन्, यिनीहरूले चाहिँ के अरे बोक्ने भने फरेनर मात्रै हो, विदेशी मात्रै हो भन्ने खालको यो चाहिँ सबैमा व्याप्त छ। जसले नियम हाम्रो अध्य नियमन गर्ने नियमन गर्ने भनेको त ट्राफिक प्रहरी छ, ट्राफिक प्रहरीलाई त्यस्तो खालको एउटा चाहिँ के अरे भ्रम छ, यो भ्रमलाई हामीले चिर्न खोजेका हो। अहिले अब हामीले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू सहज रूपमा हामीले तोकेको डेस्टिनेसनमा हामी चाहिँ लोकल गर्दैनौँ, हामी चाहिँ कुनै ठाउँमा डेस्टिनेसनभन्दा बाहिरको मान्छे राख्दैनौँ। यदि उहाँलाई राख्यौँ भने पनि हामीले चाहिँ के अरे उहाँ कोही मान्छे हाम्रो सवारी प्रयोग गर्न चाहनुहुन्छ भने उहाँले हाम्रो त्यो डेस्टिनेसन बराबरको फी तिरेर गर्नुहुन्छ, त्यस कारणले हाम्रो केही रेटहरू फरक छन्। तर त्यही डेस्टिनेसनमा जाँदाखेरि हामी चाहिँ फेरि अरूभन्दा धेरै राम्रो चाहिँ सहज चाहिँ ऊ पनि छ, हाम्रो फी पनि छ, त्यस्तो छ। त्यस कारणले उहाँहरूले पनि एउटा बुझ्न जरुरी के छ भनेदेखि, यी गाडीहरूले पर्यटक नेपालीहरू बोक्नै पाउँदैनन्, यी गाडीहरूले चाहिँ यहाँ चल्नै पाउँदैनन्, खोइ चल्ने अनुमति देखाउनुहोस् भने अहिले मैले जहाँ चाहिँ के गर्नु परेको छ भने मेरो कम्पनीको उद्देश्य र मैले त्यस कारण बस स्पेसिफाई गरेको त्यो भएर हो कि। हामीले चाहिँ के अरे केही कम्पनीहरू छन् हो, जस्तो होटलले तपाईँको आफ्नो होटलको क्लाइन्टहरू लिने यसो गर्ने त्यसो गर्ने यहाँले उहाँहरूले साइट सिन गर्न नपाउने यस्तो भन्ने खालको प्रावधान छ। तर पर्यटक बस भनेर हामीले गरिसकेपछि पर्यटक बसले त्यो डेस्टिनेसनमा जहाँ चाहिँ जुन डेस्टिनेसनमा जाने उहाँले तय गर्नुभएको छ त्यो डेस्टिनेसनमा जान त जान, र ती डेस्टिनेसनका मान्छेले त्यो गाडी त्यो सवारी प्रयोग गर्न पाउनु अधिकार छ, हामीले भनेको यही हो। तपाईँहरूको यो जुन कुरा छ सायद त्यो जसरी व्यवहार त लागु भएको छैन भन्ने कुरा हो तपाईँहरूको असन्तुष्टि भनेको चाहिँ। अब यो सँगसँगै जस्तो हरियो प्लेट भएको बस अर्थात् सवारी यातायात भनौँ समग्र रूपमा कुरा गर्दाखेरि त पर्यटक यातायातको होइन, यसमा पनि एकदमै धेरै व्यवसायहरू विषय कम्पिटिसन छ नि होइन। जस्तो यो पर्यटन क्षेत्रकै कुरा गर्ने भने दुई तिनवटा संस्था छ क्यारे यो बससँग रिलेटेड नै होइन, जस्तो उहाँहरूको आफ्नै खालको पोलिसी होला तपाईँहरूको आफ्नै खालको, तर एक ठाउँमा बसेर यो सबै कुराहरूलाई तपाईँहरूले एकसाथ रूपमा चाहिँ यो खालको पोलिसी आउनुपर्छ भनेर चाहिँ किन भन्न सक्नुहुन्न? यो व्यक्तिगत बिजनेस हो हाम्रो जसले जे गरे नि हुन्छ भन्ने हो कि के हो? होइन, खास चाहिँ यहाँ चाहिँ के छ भने सङ्घ संस्थाहरू बिचमा चाहिँ आन्तरिक चाहिँ प्रतिस्पर्धा बढ्नु एक हिसाबले कस्टमरलाई चाहिँ राम्रो हो, तर त्यसको भन्दैमा प्राइस वार चाहिँ ठिक होइन, तर प्रतिस्पर्धा चाहिँ ठिक हो। प्रतिस्पर्धाका कारणले यदि कसैले चाहिँ सस्तोमा चाहिँ के अरे सेवा उपयोग गर्न पाउनुहुन्छ भने यो चाहिँ कन्ज्युमर राइट्स चाहिँ हो, उहाँहरूले गर्न पाउनुपर्छ, त्यसमा चाहिँ हाम्रो द्वन्द्व छैन खास। हाम्रो द्वन्द्व चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने हामीले चाहिँ के अरे यो सङ्घ संस्थाहरूले एउटै खास खालको भोइस किन लान सकेनौँ भन्ने खालको हुनसक्छ होइन। हाम्रो एक खालको सेवा स्पेसिफाई भएको छ, उहाँहरूको चाहिँ एक खालको भयो। हामीले कहीँ पनि कहीँ यो सवारीले हामीलाई यस्तो गर्यो भने हाम्रो टुरिस्ट बस एसोसिएसन अफ नेपालले कहिल्यै पनि त्यसको विरोधको स्वरहरू मचाएको छैन र मचाउँदैन पनि। हाम्रो चाहिँ कुरा आज पनि भोलि पनि सधैँ रहन्छ के भन्नुहुन्छ भने यो राज्यभित्र चल्ने र व्यवसाय गर्ने सबैले चाहिँ आफ्नो व्यवसाय गर्न पाउनुपर्छ,
आफ्नो आफ्नो चाहिँ तौर तरिकाले र कतिसम्म चाहिँ कम्पिटेटिभ भएर गर्न सक्ने हो उहाँहरूले त्यही अनुसारले गर्नुपर्छ, हामी पनि त्यही अनुसारले चल्छौँ। अब प्राइस वार चाहिँ गर्दाखेरि व्यवसाय नै मर्ने हो, त्यो प्राइस वार भन्दा अरू चाहिँ गर्दा गर्न गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ। तर त्यसको क्वालिटीको विषय, त्यसका अन्य चाहिँ व्यवस्थापनका विषय छुट्टै हुन्, तर हामीले उहाँहरूले जस्तो चाहिँ यो ब्याड बिल काटेर चल्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने हामी चाहिँ कहीँ पनि उजुर बाजुर गरेका छैनौँ, हामी गर्दैनौँ पनि अलिकति। अब जस्तो अहिले त कोभिड 19 को महामारीको कारणले गर्दाखेरि अब आन्तरिक पर्यटन प्रवर्धनतर्फ तपाईँहरू लाग्नु भएको छ होइन, जब कि आन्तरिक पर्यटकहरूलाई पर्यटक नै नठान्ने हाम्रो देश नेपालमा एउटा मान्यता थियो, तर अब त्यो छैन अहिलेको समय अवधिमा। र यही बिचमा छ नि, यो एक वर्षको समय अवधिमा जति तपाईँहरूले अघिल्लो समयमा जति पर्यटकहरू चाहिँ ओसार पसार हुन्थ्यो तपाईँहरूको आफ्नो गाडीबाट, अहिले के छ डेटा कस्तो छ? होइन, हामी त धेरै राम्रो पर्यटकहरू ओसार पसार गर्थ्यौँ। हामीले चाहिँ औसतमा औसतमा हामी चाहिँ दैनिक तथा हामी दुईवटा बेसिकल्ली अहिलेसम्म हामी दुईवटा क्षेत्रमा मात्रै केन्द्रित थियौँ। हामी काठमाडौँ पोखरा र चाहिँ पोखरा चाहिँ चितवन काठमाडौँ बेसिकल्ली धेरै गाडी सवारीहरू हामीले त्यहाँ केन्द्रित गरेका थियौँ र केही सवारीहरू हामीले चाहिँ के अरे जनकपुर पनि चलाएको थियौँ। यसो गर्दाखेरि चाहिँ हामीले झन्नै दैनिक चाहिँ 27-28 सय मान्छे चाहिँ ओसार पसार गर्थ्यौँ। विदेशी मात्रै होइन होइन, देशी विदेशी आज देखिया छ नि त। मैले त्यही भनिरहेको छु, आफ्टर कोभिड चाहिँ पनि मैले भनिरहेको छु, जस्तो पोखरा जति ठप्प भयो, पोखराको क्षेत्र चाहिँ के हजुरको चितवनको क्षेत्र हेऱ्यो भने वास्तवमा हिजो के विषय गरिदिन्थ्यो भने पोखरा जाने चाहिँ व्यक्तिगत काममा अथवा जाने मान्छे पनि पर्यटकको सवारी प्रयोग गरेर पर्यटकको मनेर गयो, तपाईँले यसलाई किन चाहिँ के अरे सभ्या दिइरहनु भएको छ भन्ने खालको आउँथ्यो। त्यो त होइन रहेछ नि त। तपाईँको चाहिँ आज कोभिड पछाडि चाहिँ हुँदाखेरि पर्यटक के अरे उसका हेर्नुहोस् त, भोलुम पोखरामा छँदै छैन भोलुम। पोखराको मान्छे त अधिकांश त त्यहाँका चाहिँ आफ्ना प्राइभेट सवारी लिएर जानु, त्यहाँ पोखराको मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड भिन्दै रहेछ हेर्नुहोस्, हाम्रो मेरो अनुमानमा आयो एनालाइसिसमा। तर जति जानुहुन्थ्यो पर्यटकीय चाहिँ गतिविधिको निम्ति जानुहुँदो रहेछ क्या, आज छैन, ठप्प छ हेर्नुहोस्। पोखरा अन्त क्षेत्रमा चल्या छ तर पोखरा र चितवन चाहिँ धेरै कम चल्या छ। कारण के हो भन्नुहुन्छ भने अधिकांश मान्छेहरू त्यहाँ चाहिँ पर्यटकीय गतिविधिको निम्ति जानुहुँदो रहेछ। त्यसो भएको हुनाले डाटा त अब पहिलाको भन्दा धेरै कम छ हेर्नुहोस्। अहिले हामी एउटा कम्पनी देश दर्शन बसले चलाएको छ अनि केही साथीहरू मिलेर दुई चारवटा अरू चलाउनु भएको छ, त्योभन्दा त तपाईँको चाहिँ त्यसको कति हुनसक्छ सङ्ख्या भन्नुहोस्। हामी त अनि फुल अकुपेन्सीमा चलाएको छैनौँ। हाम्रो अकुपेन्सी भनेको तपाईँको झन्डै 42-50% छ, उहाँहरूको पनि 42-50 भनेको पर्सेन्टेजमा हेर्ने भने त धेरै लोमा चलिरहेछ, लोमा चलिरहनु भएको छ। त अब यसलाई रिकभर गर्नको लागि तपाईँहरूको सरकारप्रतिको माग एजेन्डा के हो त? हामीले एउटा हजुरले अघि भने जस्तै हामी सबै संस्थाहरूले एउटा कुरा के राखेका थियौँ भने अब यो पर्यटनलाई आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हो भने र वास्तवमा देश दर्शन भन्ने खालको एउटा हामीले जुन गत वर्षको चाहिँ नेपाल सरकारको बजेटमा चाहिँ के अरे जुन प्रस्तुत गरियो त्यो अनुसार चलाउने भने नेपाल सरकार पर्यटन मन्त्रालय संस्कृति तथा पर्यटन मन्त्रालयले पेस गरेको दुई दिनको बिदा चाहिँ एकदम इमिडिएटली लागू गर्नुपर्छ। यो यदि दुई दिनको बिदा शनिबार र आइतबारको बिदा चाहिँ के अरे हामीले फ्राइडे हाफ गर्छ अनि त्यस पछाडि चाहिँ के अरे स्याटरडे चाहिँ अफ गर्छौँ, सन्डे लागिहाल्छ। मान्छे फ्राइडे जान पनि पाएन भने त अफिस जानै पर्यो, प्रवर्धनको लागि पर्यटन चलाउनको निम्ति हामी मात्रै होइन, हामी त बरु हाम्रो त सानो लगानी होला तपाईँको, यहाँभन्दा हामीभन्दा ठुलो चाहिँ के अरे होटलहरूमा लगानी गर्नु, त्यत्रो हेर्नुहोस् त लेक साइड सारा चाहिँ होटलले भरिया छ, एउटा पनि ऊ चाहिँ होटलभन्दा अरू छैन। एउटा छ नि, जस्तो होटलले आफ्नै गाडी राखेको हुन्छ, ट्राभल एन्ड टुर्सले आफ्नै गाडी राखेको हुन्छ, अहिले त रेस्टुरेन्ट धरिले आफ्नै गाडी लिएर चाहिँ पर्यटकहरूलाई साइट सिन गराउने पनि देखिन्छ, रिजोर्टहरूदेखि लिएर सबैले होइन। यो हिसाबले गर्दाखेरि तपाईँहरूले व्यवसाय नै गर्छु भनेर जसरी कम्पनी खडा गरेर बस्नु भएको छ नि, तपाईँहरूलाई असर गर्दैन? होइन, होटलले केही त यस्तो हो, उहाँहरूको आफ्नो क्षेत्र अधिकारभित्र बसेर उहाँहरूले व्यापार गर्ने हो, हामी हाम्रो क्षेत्र अनुसार चाहिँ चल्ने हो। हामी कसैलाई पनि कम्पिटिसन गर्न व्यवसाय गर्नबाट तैँले गर्न यो पाउँदैनस् भन्ने पक्षमा छैनौँ हेर्नुहोस्। हामी के पक्षमा छौँ भने उहाँहरूले चाहिँ गरेको सुविधा दिएको कारणले आज हामी एउटा समयमा खुम्चेका छौँ क्या, यहाँ चाहिँ
भन्नुपर्ने विषय र गर्नुपर्ने काम के छ भने एउटा मात्रै समय बिहान 7 बजे मात्रै भनेर चाहिँ के पर्यटकहरू 7 बजे भन्दा अरू पछाडि चाहिँ जाने सेड्युलै हुन्न त उहाँको हुन्छ नि तर ती कुराहरूलाई व्यवस्थित गर्नको निम्ति हामीसँग एउटा आफ्नै बस पाक छैन होइन उहाँहरूले चाहिँ के अरे अरू समयमा दिन हामीले गाडी दिन सक्ने स्थिति चाहिँ ट्राफिक प्रहरीसँग समन्वय भइरहेको छ पर्यटन बसको बस पार्क कहाँ हो अहिले उठिरहेको मैले संस्थापन गरेदेखि त चलिरहेको विषय आजसम्म बन्यो हजुर धेरै रिपोर्टिङ हजुरहरूले गर्नुभएको छ सबैले सपोर्टिङ गर्नुभएको छ तर जति सपोर्ट गर्दा पनि बन्न सकेको छैन अब रिजल्ट पनि आइन्जेल त केही भन्नै सकेन नि त अहिले अहिले देश दर्शनले अब यो हामीले सरकारसँग माग गरेर हामी चल्न सकेनौँ अब देश दर्शनले आफ्नै चाहिँ के अरे पार्क बनाएर हामी चाहिँ काम गर्छौँ भनेर हामीले चाहिँ अहिले जोरपाटीमा जम्मू डाँडा स्थित चाहिँ एउटा बस पार्क लिएर हाम्रो व्यक्तिगत लगानीमा चाहिँ बस पार्क लिएर हाम्रो उसको निम्ति त्यसरी काम गरिरहेको छ हाम्रो त्यहीँ पार्किङ हुन्छ त्यहीँ मेन्टेनेन्स हुन्छ कुनै पनि गाडी चेक गरे बिना जान पाउँदैन सरसफाइ गरे बिना जान पाउँदैन यस्तो खालको व्यवस्थापन गरेर व्यवस्था के चाहिँ व्यवस्थित बनाएर चल्नुपर्छ भनेर चलिरहेछौँ त्यहाँ पनि समस्या छ हेर्नुहोस् त्यहाँ पनि अब तपाईँहरूकै व्यवसायहरूको गुनासो आयो भन्ने हिसाबले यो बौद्ध क्षेत्रतिर चाहिँ चल्न नदिने छिर्नै नदिने तपाईँहरूको गाडी भनेर रोकिराख्नु भएको छ दुई चार दिन भयो हजुरलाई आज भन्नुभयो दुई चार दिन भयो उहाँहरूले त्यहाँभित्र जानै पाइँदैन भनेर चाहिँ अब ट्राफिक प्रहरीले रोक्ने तपाईँको दुःख दिने गाडी लगेर थन्काइदिने अब सेड्युलमा हिँडेको गाडीलाई चाहिँ लगेर त्यहाँ थन्काइदिने अब बौद्धतिर टुरिस्ट बसै जान नपाउने कस्तो खालको पोलिसी बनाउनु भयो उहाँहरूले कसले बनाएको पोलिसी यो चाहिँ ट्राफिक प्रहरीबाट हो भन्ने भएको छ तथापि मैले चाहिँ अब हाम्रो ट्राफिक प्रहरीको प्रमुखज्यूलाई भेट्ने टाइम मागिराखेको छु त्यहाँ चाहिँ हाम्रो ट्राफिक प्रहरीले बनाएको रुल्स भन्ने छ अहिलेसम्म चाहिँ त्यो भनेर भइराखेको छ मैले त्यही भएर के हो यथार्थ भनेर चाहिँ उपत्यका चाहिँ ट्राफिक प्रमुखलाई चाहिँ मैले टाइम मागेको छु सायद त्यो विषयमा हामी कुरा गर्छौँ के रहेछ वास्तविकता आफ्नै बस पार्क बनाउँदै हुनुहुन्छ अहिले बनाइसकेँ मैले आफ्नो मेरो अहिले देश दर्शन बस सेवा प्रणालीको आफ्नै बस पार्क छ त्यही बस पार्कबाट गाडी छुट्छ र चाहिँ हामीले पिकअप गर्छौँ ओके यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि धन्यवाद यहाँलाई चाहिँ मेरा केही विचारहरू यहाँ समक्ष र यो टेलिभिजन मार्फत चाहिँ हाम्रा पर्यटन व्यवसाय साथीहरू बिचमा र पर्यटन चाहिँ सँग सम्बन्धित सबै मान्छे र हाम्रा यात्रु समेतहरूलाई चाहिँ केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द हामी यति बेलासम्म हिमाली मन्थन कार्यक्रममा पर्यटन यातायातको विषयमा कुराकानी गरिरहेका थियौँ र यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकियो हामी फेरि आउनेछौँ यो टेलिभिजन हेर्दै गर्नुहोला सारदा थापा बिदा हुन्छु नमस्कार This program is supported by Everest Hardware.